नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरुको साथमा जोत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। हिल तृणमूल कांग्रेसले आगामी आइतबार मिरिकमा पालना गर्ने भनेको विजय उत्सव केही दिनको निम्ति स्थगित गरिएको हिल तृणमूल कांग्रेस चेयरम्यान एलबी राईले बताएका छन्। तिनले हाल मणिपुरको प्राकृतिक आपदामा परेर कतिजना शहीदहरू बनेको अनि कतिजना निखोज रहेको कारण चारैतिर शोकको लहर छाएको हुनाले केही समय उत्सव नमनाउने निर्णय लिएको बताएका छन्। तिनले शहीद परिवारहरूप्रति शोक संवेदना प्रकट गर्दै निखोज रहेकाहरूको सकुशलको उद्धारको कामना गरेका छन्। र्याली थियो त्यसलाई अब स्थगित गर्ने पक्षमा हुनुहुन्छ हैन? हजुर, हामी त्यो जुन यो विजय र्याली थियो, मतलब र्याली त हामीहरू पछि पनि गराउँछौँ, तर जुन किसिमले अहिले हाम्रो मेरिकै मतलब भाइ पनि मतलब एकजना मर्माको भाइलाई मतलब उद्धार गरियो भन्ने सुनिँदैछ र एकजना मतलब यहाँनिर हाम्रै खानदानको भाइ मतलब अहिलेसम्म उहाँको उसलाई सौलाई मतलब सौ भनौँ मतलब उहाँलाई मतलब अहिलेसम्म पाउन सकेको छैन। उहाँको उहाँ सकुशल उद्धार होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ र जति पनि अहिले भएको छ उहाँहरू सकुशल उद्धार होस् भन्ने हामी विश गर्न चाहन्छौँ र जुन चाहिँ हाम्रो जुन चाहिँ यो विजय र्याली थियो र हामीहरू अझ टाइमको लागि यसलाई मात्रै स्थगित गरेर हामी लाँदैछौँ। पूर्वोत्तर राज्य मणिपुरको नोनीमा भएको पहिरोको चपेटमा परि गोक 2 ग्राम अधीनस्थ लोवर नेजी निवासी दीपकर प्रधान निखोज बनेका छन्। अनुमानित 40 वर्षीय प्रधान टिएमा कार्यरत थिए भने ड्युटी स्थानमै सुतिरहेको समय अचानक आएको भीषण पहिरोले तिनीसँगै लगभग 40 जना पुरिएको खबर प्राप्त भएको छ भने निखोज भएका तिनको खोजी कार्य जारी रहेको बताइएको छ। मणिपुर नोने जिल्लाको तोलोप रेलवे स्टेशन नजिकै तैनात 107 भारतीय सेनाहरूको समूह पहिरोको चपेटमा पर्नाले कुल 81 जना प्रभावित बनेका छन्। यसै क्रममा 18 जनाको उद्धार गरिएको छ भने हालसम्म 55 जनाको खोजी कार्य जारी रहेको बताइएको छ, जसमा मगरजोङ मिरिकका गोर्खा जवान लाडुप तामाङ पनि उक्त पहिरोको चपेटमा परेर दुःख निधन भएको बताइएको छ। जानकारी अनुसार लाडुप तामाङ टिए 11 गोर्खा राइफलमा कार्यरत थिए भने तिनकी श्रीमती र 2 महिनाको बच्चा रहेको थाहा लागेको छ। गान्तोकको मनन केन्द्रमा ग्वाला दिवस 2022 को समारोह भव्य रूपमा आयोजना गरियो। पशुपालन एवं पशु चिकित्सा सेवा विभाग, सिक्किम दूध संघ र उत्तर सिक्किम दूध संघद्वारा आयोजित उक्त कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले विशेष उपस्थिति जनाएका थिए। भोट आउँछ जान्छ तर आपसी सद्भाव मर्नु हुँदैन भन्ने सन्देश दिँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि अधीनस्थ लोवर रेलिङ प्रशाखाका प्रतिनिधिहरू स्थानीय गाउँवासीलाई खदा मालासँगै मिठाई बाँड्दै घर घर पुगेका छन्। भोटको बेलामा पक्ष तथा विपक्षमा हुने तनाव र खिचातानी भोटको नियम बताउँदै सबैलाई एकजुट भएर गाउँको उन्नतिमा लागि पर्ने अपील गरेका छन्। रेलिङ कैजले समष्टि ल रेलिङ प्रशाखा कबाट चाहिँ हामीले आज नयाँ प्रकारले चाहिँ यो जुन हामीले विजय हासिल गरेको थियौँ, श्री सतीश पोखरेलज्यूले जुन विजय हासिल गरेको छ, यो विजय उत्सव चाहिँ हामीले आज एक जग्गा थुपारेर नगरेर चाहिँ हामीले घर घर गएर जसरी हामीले भोट मागेको थियौँ, सबैलाई बिन्ती बिसाएर भोट मागेको थियौँ, उहाँहरूले हामीलाई पूर्ण सपोर्ट दिनुभयो र हामीले पनि हाम्रो पनि कर्तव्यबोध भएर हामीले पनि उहाँहरूलाई घर घरै गएर धन्यवाद दिने आज कार्यक्रम यहाँ हामीले सञ्चालन गरिरहेको छौँ। यहाँ हाम्रो प्रेसिडेन्ट, प्रशाखा प्रेसिडेन्ट, सेक्रेटरी, भाइस सेक्रेटरी सम्पूर्ण यहाँनिर हाम्रो सदस्यगणहरू लिएर हामी यसरी घर घर गएर धन्यवाद दिने कामहरू गरिरहेको छौँ। र यो कार्यक्रम आज मात्रै हो कि या भोलि पनि रहनेछ? यो कार्यक्रम आज हामी यो प्रशाखा कमा आज नै सक्नेछौँ। आज
आज गाडीधुरा नवदीप परिवारद्वारा शहीद मेजर दुर्गा मल्लको 109औं जन्म जयन्ती पालन गरियो। कार्यक्रममा संघका सदस्यहरूको उपस्थिति रहेको थियो भने शालिगमा फूल माला चढाएर साधारण तरिकाले जन्म जयन्ती पालन गरियो। साथै मणिपुरमा पहिरोको चपेटमा परि शहीद बनेका भारतीय सेनामा कार्यरत गोर्खा सैनिकहरूलाई पनि श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारहरूप्रति संघको तर्फबाट संवेदना प्रकट गरिएको छ। ठुलो कार्यक्रम गर्न नसके तापनि यहाँ हामी शालिगमा हामीले केक काटेर 1 मिनटको मौन धारण गरेर आज हामीले यो मेजर शहीद दुर्गा मल्ललाई हामीले श्रद्धाञ्जली साथै उहाँको यो जन्म जयन्तीको उपलक्ष्यमा हामीले उहाँको जन्म जयन्ती पालन गर्यौं। र यसरी नै अब अहिले भर्खरै मात्र हिजो 2 दिन अगाडि मणिपुरमा र पहिरोको चपेटमा आएर हाम्रा गोर्खा सैनिकहरू धेरैजना शहीद भएको छ र अहिले हालसम्म 8 जनालाई बेपत्ता छन् भनेको हामीले सामाजिक सञ्जालबाट पाइरहेका छौँ र उहाँहरूप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँहरूले देशको निम्ति जुन चाहिँ बलिदान दिएका छन् त्यसको निम्ति उहाँको सम्पूर्ण परिवारप्रति हामी संवेदना प्रकट गर्न चाहन्छौँ। हिजो मणिपुरमा हाम्रो भारतीय सैनिक विशेष हाम्रो 11 जिआरका धेरै गोर्खा सैनिकहरू पहिरोको चपेटमा आएर शहीद भए र उहाँहरूको जतिजना पनि शहीद भए उहाँहरूको आत्मा शान्तिको लागि हामी 1 मिनट हामी मौन धारण। गत केही दिनदेखि खरसाङमा प्लास्टिकको प्रयोगमाथि प्रतिबन्ध गरिने घोषणा गरिएको थियो भने आज 1 जुलाईदेखि खरसाङमा प्लास्टिकको प्रयोगमाथि प्रतिबन्ध लगाइएको छ। खरसाङ नगरपालिकाका पहलमा भाइस चेयरम्यान सुभाष प्रधान, पालिकाका सेनेटरी इन्स्पेक्टर रमेश सुब्बा लगायत सेलिड वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट अन्तर्गत हेजली कम्पनीका प्रतिनिधिहरूको संयुक्त पहलमा खरसाङ बजारको निरीक्षण गरिनु साथै दोकानहरूमा पाइएको प्लास्टिकको सामानहरू उठाइएर पूर्ण प्लास्टिकका सामानहरू पाइएको खण्डमा जरिमाना लगाइने चेतावनी समेत दिएको छ। यस विषयबारे भाइस चेयरम्यान सुभाष प्रधानले अधिक जानकारी गराएका छन्। प्राय सबै दोकानहरूले नै बन्द गरिसकेको भेट्यौँ र कतिपय जग्गामा चाहिँ प्लास्टिकको ग्लासहरू र कतिपय लुकाइ छुपाई पनि 2वटा दोकानमा चाहिँ हामीले भेट्यौँ र उनीहरूलाई सब कारबाही गर्ने हामीले निर्देश दिइसकेका छौँ। विशेष त अब यो सरकार र जुन चाहिँ औदामा बस्ने मानिसहरूको मात्रै दायित्व होइन, हामी पनि पूर्ण विश्वास छौँ जनप्रतिनिधित्व भएर विगत दिनमा हामीले काम गर्दैथ्यौँ भने अहिले हामी बोर्ड अफ एडमिनिस्ट्रेटर भएर काम गर्दैछौँ र हाम्रो यो खरसाङ सहर हाम्रो हो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। जीएनएम नर्सिंग, बीएससी नर्सिंग, डिप्लोमा इन एक्सरे, सीटी स्कैन, एमआरआई, अल्ट्रासाउंड, ईसीजी टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी सिलीगुड़ी, 100% प्लेसमेंट के साथ। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors Godrej Showroom, Planet Mall, Sevok Road, Siliguri. Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore.
Contact number 8327272525, 8327272929. रुपैयाँमा 1 करोड 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। We have glass films at 7 concepts located at Parnami Mandi Road near ASGI Hospital. We fix this glass film on the doors, panel, window panels, your partitions, your shower cubicles. टफन ग्लास पर कभी डिजाइन नहीं होती है तो हमारे पास ऑप्शंस रहते हैं सिर्फ ग्लास फिल्म लगाने के। ग्लास फिल्म लगाने के बाद जनरल फ्लोट ग्लास पर क्रैक्स आते भी हैं तो शैटर नहीं करता ग्लास। इवन ग्लास फिल्म लगाने से एक और फायदा होता है कि आपको इंसुलेशन मिलता है। इसमें फ्लावर डेकोरेशन वाली फिल्म भी आती है। योर फोटोग्राफ्स कैन ऑल्सो बी प्रिंटेड। वी हैव ओपेक फिल्म्स ऑल्सो, वी हैव डेकोरेटिव फिल्म्स ऑल्सो एंड वी हैव दिस टाइप ऑफ ट्रांसपेरेंट फिल्म्स ऑल्सो। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। सिलीगुड़ी में एक घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिङ अपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुडी। विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। सिक्किमको एसटिएनएम अस्पताल परिसरमा रहेको 100 वर्ष पुरानो बरको रुख विवादपूर्ण ढङ्गमा रातिको समय पारेर काटिएको छ। सिक्किमे नागरिक समाज लगायत अन्य थुप्रै सङ्घ संस्थाहरूले अस्पताल परिसरमा अवस्थित उक्त रुखलाई नकाट्नको निम्ति बारम्बार अपील गरिरहेका थिए भने राज्य सरकारको मल्टिलेभल पार्किङको योजना अन्तर्गत उक्त ठाउँमा निर्माण कार्य पनि चलिरहेको, तर रुखलाई जोगाएर कन्स्ट्रक्सनको काम गरिदिने अपिलमा वन विभागले रातिको समय पारेर विवादमा रहेको 100 वर्ष पुरानो बरको रुख काटेको खबर प्रकाशमा आएको छ। भन्दाखेरि त अब उहाँहरूले जुन रुख ढाल्यो त्यो आज अब यो जगन्नाथको पुरा यहाँ दिन हो, दिवस। आज यात्रा, जगन्नाथ यात्रा सुरु हुँदैछ। सारा हिन्दुस्तानमा जगन्नाथ यात्राको दिन छ र यो भएन आज गुरु रिम्पुचेको कर्म पाको जन्मदिन पनि म सुन्दैछु र यस्तो पवित्र दिनको दिन यसरी सरकारले नगर्नुपर्ने, किनभने यो अब मलाई त याद छ 73-74 सालमा हामीले आन्दोलन गरेर त्यहाँदेखि यहाँ देखेको हो सबै
र पछि अब सरकारमा पनि गयौँ र पहिला अब एलडी काजीको सरकारले पनि यहाँ जो बनायो अब यो रुखलाई बचाएरै जति वरिपरि अस्पताल बनिएको थियो यो रुखलाई छोएन र पछि भण्डारी हाम्रो सरकारमा पनि यहाँ बनियो अस्पताल र त्यति बेला पनि यो वृक्ष जो थियो यो जस्ताको तस्तै यसलाई छोएको थिएन त्यसको वरिपरि अस्पताल थियो त्यसकै छेउमा टाँसिएर पनि अस्पताल थियो तपाईँहरूलाई थाहा छ र यति यो रुखलाई सरकारले चाहेको भए बचाउनु पर्थ्यो तर दुःखको कुरा सरकारले जे पनि गर्नु सक्छ सरकार मालय क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले बिजनबारीमा पाद्री गंगा प्रसाद प्रधान जयन्ती भव्यताको साथ पालन गर्ने भएको छ। स्थानीय बिजनबारी सार्वजनिक भवनमा प्रधानको जन्म जयन्ती आगामी 9 जुलाईको दिन भव्य रूपमा पालन गर्ने कार्यक्रम संयोजक पास्टर विशेष सुब्बाले जानकारी दिएका छन्। नमस्ते, आज यस च्यानल मार्फत हजुरहरू समक्ष पाद्री गंगा प्रसाद प्रधान बारे अनि उहाँको जयन्ती जुन पालन गर्न हामी गइराखेका छौं त्यसबारे यहाँहरूलाई जानकारी गराउन म यहाँनिर उपस्थित छु। हिमाली क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन जो एउटा सबै समुदायलाई लिएर एउटा गठन भएको एउटा संस्था हो अनि जसले विभिन्न विविध विषयहरूमा कार्यक्रम गर्दै आइरहेको छ भने साहित्य पनि एउटा हो र यसै कारणले गर्दा पाद्री गंगा प्रसाद प्रधान जयन्ती मनाउने निश्चित भएको कारणले गर्दा म एउटा मुख्य संयोजकको रूपमा विशेष सुब्बा तपाईहरुसँग यो प्रेस मार्फत यहाँनिर भेट गर्न गइराखेको छु। हुन त पाद्री गंगा प्रसाद प्रधान हामी नेपाली भाषीहरूको निम्ति नौलो व्यक्ति उहाँ हुनुहुन्न। भारतीय नेपाली साहित्यका सशक्त कवि समालोचक स्रष्टा परिवार नागरी फार्मका महासचिव तथा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक किसान प्रधान पिता हर्कबहादुर प्रधानको दुःखद निधनले पितृ शोकमा परेका छन्। यसै क्रममा स्वर्गीय प्रधानको निधनमा गहिरो शोक प्रकट गर्दै स्रष्टा परिवार नागरी फार्म लगायत संघ संस्था तथा साहित्यकार समूहले श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति संवेदना प्रकट गरेको छ। दार्जिलिङ पुलबजार खण्डकै एकमात्र सरकारी अस्पतालको रूपमा रहेको बिजनबारी ग्रामीण अस्पतालको अवस्था अत्यन्त शोचनीय बन्दै गएको छ। एकातिर डाक्टरहरूसँगै तकनिकीको कमीमा जोडिरहेको अस्पतालको पूर्वाधार निर्माण पनि दैनिक रूपमा शोचनीय बनेपछि स्थानीयहरू चरम समस्यामा पर्ने प्रबल सम्भावना बढेको छ। अर्कोतिर अस्पतालको अवस्थाबारे सम्बन्धित निकायहरूसँगै क्षेत्रीय विधायक तथा सांसद लगायत ध्यान दिनुपर्ने स्थानीय तथा गोरामोमो पुल बिजनबारी गोक समष्टि युवा नेता अहमद लकान्द्रीले जनाएका छन्। नमस्कार, तपाईले दिउँसोको भिडियो त हेर्नुभयो होला है र बेलुका पनि उनले किन चाहिँ भिडियो म बेलुका बाइट मैले किन बेलुका बोलेको भन्दाखेरि चाहिँ दिउँसो चाहिँ उज्यालो हुन्छ तपाईँले दिउँसोको देख्नु हुँदैन तर तपाईँलाई सबै मैले भिडियो दिउँसोको हालेको छु भिडियो छ है र बिजनबारी हस्पिटल यति साह्रो अब खत्तम अवस्थामा पुगेको छ। यो हस्पिटल एक समयमा भयङ्कर दाँतकोदेखि लिएर डेलिभरी सब कुछ हुन्थ्यो र तर अहिले एउटा बेसी जोर आयो भने दार्जिलिङ रेफर हुन्छ, सिलगढी रेफर हुन्छ, बेसी डाइरिया चल्यो भने सिलगढी या दार्जिलिङ रेफर हुन्छ। यसको अवस्था एकदमै निम्न भन्दाखेरि एकदम निम्न भएर गएको छ र यो हस्पिटलमा 1-2 जना मात्र यो हस्पिटल चल्दैछ है र यो हस्पिटललाई एकदमै ध्यान दिनुपर्ने चाहिँ यो 23वटा ग्राम पञ्चायतको तपाईँको सिटी खोलादेखि लिएर तपाईँको गोर्खे समाधानको पनि बिमारीहरू यो हस्पिटल लिएको छ र अहिले पनि ल्याउँछ र यस्तो खालको अवस्था भएको छ हस्पिटलको। तपाईँले बेलुका आउनुहुन्छ भने तपाईँलाई भिडियो पनि खिचेर लगाउँछु। भागप्रमो बिजनबारीका उम्मेद्वार लाक्पा नामगेल भुटियाले आफ्नो समष्टिको 16वटा बुथहरूमा पाएको बहुमत मतदानलाई आदर गर्दै सम्मान जनाउँदै तृणमूल कांग्रेस पार्टीले क्षेत्रीय पार्टीकै झण्डा र ब्यानरमा भागप्रमो नेतृत्व र कार्यकर्ताहरूको साथमा बिन्दु बुथमा आयोजना गरेको विजय र्यालीमा सहभागिता जनाएका छन्। पोल बिजनबारी गोक समष्टिबाट जीटीए चुनावमा निर्दलीय प्रार्थीको रूपमा उभिएका विनय सुब्बाले गरे सम्पूर्ण समष्टिवासीलाई आभार प्रकट।
भने आफू हारे पनि जनताको आवाज बनी सदैव लागि पर्ने बताएका छन्। अर्कोतिर समष्टिबाट विजेता उम्मेदवारलाई बधाई प्रकट गर्दै आपसी भाइचाराको साथमा अघि बढ्नुपर्ने मन्तव्य व्यक्त गरेका छन्। सम्पूर्ण जय गोर्खा है र यस जिटिए इलेक्सनमा सर्वप्रथम त यस जिटिए इलेक्सनमा भागीदार भाग लिने हुने सम्पूर्ण प्रार्थीलाई शुभकामना साथै यस समष्टिबाट विजय प्राप्त गर्ने प्रार्थी भाइ श्री भूपेन्द्र रावतज्यूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दै र म पनि यस चुनावमा एउटा प्रार्थीको रूपमा निर्दलीय प्रार्थीको रूपमा खडा भएको थिएँ र मलाई जतिजनाले पनि एउटा योग्य उम्मेदवार सम्झेर एउटा विश्वास गर्नु भएर म प्रति जुन चाहिँ आशा भरोसा र विश्वास देखाउनु भएर उहाँहरूले मलाई 1851 मत खसालिदिनु भयो है। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तत्वावधानमा खेलकुद प्रकोष्ठले आयोजना गरेको खुल्ला अन्तर समष्टि फुटबल प्रतियोगिताको सेमी फाइनल खेल आज सम्पन्न भएको छ। गत 26 जुनदेखि सुरु भएको उक्त प्रतियोगिता पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टिको सार्वजनिक खेल मैदानमा आयोजना गरिएको छ। उक्त कार्यक्रममा आज याङथाङ समष्टिका विधायक एवं मन्त्री भिङहाङ सुब्बाको मुख्य उपस्थिति रहेको थियो। गेजिङ बर्मिक समष्टि बनाम याङथाङ समष्टिको म्याच सम्पन्न आजको सेमी फाइनल खेलमा याङथाङ समष्टिले 0 को विरुद्ध 3 गोल गरेर फाइनलमा प्रवेश गरेको छ। सिक्किमको राजधानी गान्तोक स्थित एसटीएनएम अस्पताल सोच्याङग्याङमा आज राष्ट्रिय चिकित्सक दिवसको अवसरमा एक कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा मुख्यमन्त्री प्रेम सिंह तामाङको उपस्थिति रहेको थियो भने मुख्यमन्त्रीको साथमा तिनकी धर्मपत्नी कृष्ण राईको पनि उपस्थिति रहेको थियो। उक्त अवसरमा स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा, स्वास्थ्य विभागका वरिष्ठ अधिकारीहरू, चिकित्सकहरू, सेवानिवृत्त चिकित्सकहरू, नर्सिङ सुपरिन्टेन्डेन्ट र वरिष्ठ नर्सिङ कर्मचारीहरूलाई पनि कार्यक्रममा आमन्त्रित गरिएको थियो। हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।